नेपाल एयरलाइन्सले $500 मा लिएर आउँछ भन्दाखेरि नारा जुलुस भइरहेको छ। अनि मान्यज्यूहरू भन्नुहुन्छ 3 डबल भाडा उठायो। यो तोकेको हामीले यही हो, योभन्दा बढी हामी उठाउँदैनौँ। अझ म भन्न चाहन्छु कि भाडा दर अनियमित ढङ्गले ट्राभल एजेन्सीहरूले उठाइरहेका छन्, एजेन्सीहरूले भन्ने कुरा हामीले थाहा पाएपछि मैले मन्त्रालयमा एउटा कमिटी बनाएर छानबिन गर्न लाग्छु। हाम्रा नेपालीहरू चाहे त्यो कतारमा होस्, चाहे मलेसियामा होस्, चाहे अरू कुनै पनि देशमा होस्, उहाँहरू किन जानुभएको छ? आफ्नो रगत त्यहाँ बगाउनु भएको छ, पसिना बगाउनु भएको छ, परिवारसँग बिछोड भएको छ, अनेक सामाजिक तनावहरू त्यसबाट उत्पन्न भएका छन्। त्यसका बावजुद पनि 18 घण्टा 20 घण्टा त्यहाँ काम गरेर रगत पसिना त्यहाँ बगाउनु भएको छ। त्यहाँको वैभव, त्यहाँको समृद्धि, त्यहाँको जने खुसियालीका निम्ति हाम्रा नेपाली नौजवान साथीहरूले रगत पसिना बगाएका छन्। जब उनीहरूलाई अप्ठ्यारो पर्छ भने त्यो देशको दायित्व हुन्छ कि उनीहरूलाई सकुशल मानवीय व्यवहार गर्ने। साथै विदेशमा बस्ने दुःख पाएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो विषय प्रष्ट हुनुपर्छ भनेर मैले अलिकति यो विदेशबाट आउने फर्किने नेपालीहरूको व्यवस्थापनको बारेमा केही प्रष्ट बनाउनु पर्ने हुन्छ। मान्यज्यूहरूले पनि आज पनि उठाउनु भएको छ। 2 डबल मात्रै होइन, 3 डबल 4 डबल भाडा भयो भनेर उठाउनु भएको छ। मान्यज्यूहरूले कहाँबाट त्यस्तो देखेर उठाउनु हो मलाई थाहा भएन। मान्यज्यूहरूको कम्प्युटरको डाटा अलिकति गडबड भयो जस्तो मलाई लाग्छ। अलिकति आफ्नो सफ्टवेयरलाई राम्रोसितले अपडेट गर्नुभयो भने म खुसी नै हुने थिएँ। मान्यज्यूहरू नेपालीहरूलाई नै उद्धार गर्ने कुरा हो, त्यसैले सकेसम्म रनिङ कस्टमा खर्च मात्रै उठ्ने गरी धेरै नाफा नराख्ने गरी चाहिँ नि ल्याउनुपर्छ भनेर नेपाल एयरलाइन्सलाई हामीले भनेका छौँ। मेरो अनलाइन टिभी देशको मुहार। अन्तर्राष्ट्रिय उडानहरू प्रभावित भएका छन्। विदेशबाट आउनुपर्ने नेपाली अथवा विदेशी यात्रुहरूलाई ठुलो कष्ट भइरहेको छ र नेपालबाट जानुपर्नेहरूलाई पनि कष्ट भएको छ, परिवारको बिछोड भएको छ। कोही परिवारको सदस्य अमेरिकामा हुनुहुन्छ, कोही क्यानाडामा हुनुहुन्छ, कोही नेपालमा हुनुहुन्छ। यसले वास्तवमा एउटा बिछोडको स्थिति बनाइरहेको छ। यस्तो अवस्थामा सरकारले सकेसम्म बढी मात्रामा सहजीकरण गर्ने भूमिका खेल्ने हो। म यहाँ मान्यज्यूहरूलाई त्यो निवेदन गर्न चाहन्छु। संक्षिप्तमा भन्दा यो लकडाउनको अवधिमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अहिलेसम्म 108 वटा उडानहरू भएका छन्, अन्तर्राष्ट्रिय उडानहरू। त्यसमा प्यासेन्जर बोकेका यात्रु उडानहरू 66 वटा भएका छन् र कार्गो उडानहरू 42 वटा भएका छन्। यो यात्रु उडानबाट 11,856 जना प्यासेन्जरहरू यात्रुहरू चाहिँ नि आउनु भएको छ र जानुभएको छ। यसमा करिब 649 जना, हिजोसम्मको डाटा हो, 649 जना यात्रुहरू विदेशबाट नेपाल आउनु भएको छ। त्यो अधिकांश नेपाली नै हुनुहुन्छ विभिन्न ठाउँबाट। र अरू चाहिँ 11,702 चाहिँ विदेशी नागरिकहरू र विदेशमा जानुपर्ने नेपाली नागरिकहरू यहाँबाट उडान गर्नुभएको छ। म मान्यज्यूहरूलाई त्यो निवेदन गर्न चाहन्छु। र विदेशी वायु सेवाहरू 25 वटा वायु सेवाले 54 वटा उडान गरेको छ। यसरी म यो निवेदन गर्न चाहन्छु। विशेष गरी आज यो मान्यज्यूहरूलाई पनि मैले स्पष्ट गर्नुपर्छ र मान्यज्यूहरू मार्फत सम्पूर्ण नेपाली जनसमुदायले पनि जानकारी पाउनु राम्रो हुन्छ। साथै विदेशमा बस्ने दुःख पाएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो विषय प्रष्ट हुनुपर्छ भनेर मैले अलिकति यो विदेशबाट आउने फर्किने नेपालीहरूको व्यवस्थापनको बारेमा केही प्रष्ट बनाउनु पर्ने हुन्छ। मान्यज्यूहरूले पनि आज पनि उठाउनु भएको छ। 2 डबल मात्रै होइन, 3 डबल 4 डबल भाडा भयो भनेर उठाउनु भएको छ। मान्यज्यूहरूले कहाँबाट त्यस्तो देखेर उठाउनु हो मलाई थाहा भएन। मान्यज्यूहरूको कम्प्युटरको डाटा अलिकति गडबड भयो जस्तो मलाई लाग्छ। अलिकति आफ्नो सफ्टवेयरलाई राम्रोसितले अपडेट गर्नुभयो भने म खुसी नै हुने थिएँ। मान्यज्यूहरू यसमा मान्यज्यूहरूलाई म भन्न चाहन्छु 2077 साल जेठ 12 गते हाम्रो मन्त्री परिषदको बैठकले विदेशबाट आउने नेपालीहरूको सहजीकरण गर्ने एउटा कार्यविधि पास गर्यो। त्यो कार्यविधि मानिसहरूलाई थाहा छँदैछ। त्यसमा प्राथमिकता तोकिएको छ, कस्ता मानिसहरूलाई, कस्ता नेपालीहरूलाई पहिलो प्राथमिकतामा राख्ने त्यो प्राथमिकता तोकिएको छ। र त्यो प्राथमिकताको आधारमा सम्बन्धित देशमा रहेको नेपाली नियोग, दूतावास अथवा कूटनैतिक नियोगले प्राथमिकता क्रममा
यात्रुहरूको नामावली तयार गर्छ र त्यो नामावली हाम्रो परराष्ट्र मन्त्रालयमा पठाउँछ। परराष्ट्र मन्त्रालयले त्यसलाई आवश्यक छानबिन गरेर स्वीकृत गर्छ र त्यसको निम्ति कस्तो खालको हवाई उडानबाट आउने त्यो कुरा निश्चित हुन्छ। त्यसमा 2-3टा कुरा हुन्छन्। एउटा, कुनै पनि कम्पनीले त्यहाँ काम गरेका श्रमिकहरूलाई निशुल्क आफ्नो खर्चमा काठमाडौँसम्म उतार्छ, त्यो उसको खर्च हुन्छ। अर्को एउटा, सम्बन्धित देशले पनि आफ्नो खर्चमा मानिसहरूलाई काठमाडौँसम्म ल्याउने काम गर्छ, त्यो पनि उसको खर्च हुन्छ। त्यो हामीले खर्च गर्नु पर्दैन, कम्पनीको पनि हामीले खर्च गर्नु पर्दैन। अब कतिपय कम्पनीले पनि नल्याइदिने, त्यो देशले पनि नल्याइदिने, त्यस्तो मानिसहरूलाई नेपाल सरकारले यदि उहाँहरूको आर्थिक अवस्था एकदमै कमजोर छ, उहाँहरू सक्नुहुन्न, उहाँहरूको अवस्था दयनीय छ भन्ने ठान्यो भने नेपाल सरकारले त्यस्ता उद्धार उडानहरू गर्न सक्छ। चौथो विकल्प, हामीले आजको सन्दर्भमा सकेसम्म सस्तोमा हवाई भाडा दर तोक्छौँ र त्यो हवाई भाडा दर आफै टिकट काटेर आउनुपर्ने यो खालको क्याटेगोरीको हुन्छ। यसरी हामीले विभिन्न ढङ्गले छुट्याएका छौँ। अब म मान्यज्यूहरूलाई के भन्न चाहन्छु भने, हाम्रा नेपालीहरू चाहे त्यो कतारमा होस्, चाहे मलेसियामा होस्, चाहे अरू कुनै पनि देशमा होस्, उहाँहरू किन जानुभएको छ? आफ्नो रगत त्यहाँ बगाउनु भएको छ, पसिना बगाउनु भएको छ, परिवारसँग बिछोड भएको छ, अनेक सामाजिक तनावहरू त्यसबाट उत्पन्न भएका छन्। त्यसका बावजुद पनि 18 घण्टा 20 घण्टा त्यहाँ काम गरेर रगत पसिना त्यहाँ बगाउनु भएको छ। त्यहाँको वैभव, त्यहाँको समृद्धि, त्यहाँको जाने खुसियालीका निम्ति हाम्रा नेपाली नौजवान साथीहरूले रगत पसिना बगाएका छन्। जब उनीहरूलाई अप्ठ्यारो पर्छ भने त्यो देशको दायित्व हुन्छ कि उनीहरूलाई सकुशल मानवीय व्यवहार गर्ने। पहिलो कुरा त म भन्न चाहन्छु, हाम्रो संसदले त्यो कुरा उठाउनुपर्छ, हाम्रो नेपाली जनसमुदायले त्यो कुरा उठाउनुपर्छ। तपाईँको खुसीका निम्ति हाम्रो नेपालीहरूले रगत पसिना बगाए, आज अप्ठ्यारो परेको बेला तपाईँले सडकमा फाल्न पाउनुहुन्न। तपाईँले ILO कन्भेन्सनमा सही गर्नुभएको छ, तपाईँले श्रम सम्झौतामा सही गर्नुभएको छ भने त्यो तपाईँको दायित्व हो। हाम्रो संसदले त यो पो कुरा उठाउनुपर्छ जस्तो मलाई लाग्छ। त्यसो भने एउटा दबाब सिर्जना हुन्छ। तर जे भए पनि हामीले यो पनि म मान्यज्यूहरूलाई भन्न चाहन्छु, कतिपय देशहरूले आफ्नो नागरिकहरूलाई यहाँबाट लानुभयो, नेपाली पनि जानुभएको छ। अमेरिका जाँदा झन्डै $3000 टिकट काटेर यहाँबाट जानुभएको छ। त्यो हाम्रो सरकारले तोकेको भाडा दर होइन। क्यानाडा जाँदा $3500 भन्दा बढी उठाइएको छ। अस्ट्रेलिया जाँदा $2200-2500 पनि पैसा उठाइएको छ। जापान जाँदा $1000, $1200, $1500 पनि पैसा उठाइएको छ। हङकङ जाँदा $800 भन्दा बढी उठाइएको छ। यसमा हामी कोही पनि बोल्दैनौँ, किनकि यो ठुला देशको मामला हो, विदेशी एयरलाइन्सहरूको मामला हो। हामी यसमा बोल्दैनौँ किनभने डराउँछौँ। ठुला देशको कुरा हो, के गर्ला पछि भिसा नदेला कि त्यहाँ जाँदा डर लाग्छ हामीलाई। तर यही भइरहेको छ। त्यही ठाउँमा हामीले भाडा तोकेका छौँ $550 हङकङ जाने, जबकि त्यहाँ चाहिँ $800, $1000 भाडा उठाएर लगियो। हामी बोलेनौँ। नेपाल एयरलाइन्सले $500 लिएर आउँछ भन्दाखेरि नारा जुलुस भइरहेको छ। अनि मान्यज्यूहरू भन्नुहुन्छ 3 डबल भाडा उठायो। यो तोकेको हामीले यही हो, योभन्दा बढी हामी उठाउँदैनौँ। अझ म भन्न चाहन्छु कि भाडा दर अनियमित ढङ्गले ट्राभल एजेन्सीहरूले उठाइरहेका छन्, एजेन्सीहरूले भन्ने कुरा हामीले थाहा पाएपछि मैले मन्त्रालयमा एउटा कमिटी बनाएर छानबिन गर्न लाग्छु र मैले भनेको छु, यदि अनियन्त्रित ढङ्गले भाडा दर उठाइएको छ भने सप्रमाण हामी त्यो हेर्छौँ। त्यस्ता ट्राभल एजेन्सीहरूको लाइसेन्स खारेज हुन्छ, तिनीहरूलाई फेरि काम गर्न नदिने गरी कारबाही गरिन्छ। किनकि ब्रह्मलुट गर्न कहीँ पनि पाइँदैन। सरकार भनेको नियमनकारी निकाय हो, त्यसले नियमन गर्छ। त्यसकारणले
हामीले त्यसरी तोक्यौँ। जापान जानेले $1200-1500 तिरेर गए। हामीले नेपाल एयरलाइन्सको भाडा तोक्यौँ $935। म मान्यज्यूहरूलाई सोध्न चाहन्छु, $935 बढी हो कि $1200 बढी हो? हामीले अस्ट्रेलियाको भाडा दर तोक्यौँ $1615। अस्ट्रेलिया जानेले तिरेका छन् $2200-2500 सम्म। अब हामीले भन्यौँ $1615 भन्दा लिन पाइँदैन। हाम्रो नेपाली एयरलाइन्सले $1615 मा अस्ट्रेलियामा गएर नेपालीहरूलाई लिएर आउँछ। कहाँको $1615, कहाँको $2500? अनि मान्यज्यूहरूले यो कुरालाई त राम्ररी हेर्न सक्नु भएन जस्तो मलाई लाग्छ। त्यस्तै कोरियाको EPS प्रणालीबाट जाने नेपालीहरूसँग $1200 उठाइयो। हामीले त्यसमा अब्जेक्सन गर्यौँ र उताबाट आउने नेपालीहरूलाई हामी ल्याउँछौँ भनेर कोरियन एयरले हामीलाई भन्यो, चिठी पठायो हाम्रो सियोल स्थित दूतावास मार्फत र उसले $1000 भाडा प्रस्तावित गर्यो। हामीले सोध्यौँ उसले नेपालबाट प्यासेन्जर लान्छ कि लाँदैन? लान्छ। लान्छ भने $1000 महँगो भयो। वान वे भने पनि महँगो भयो, एकपट्टि मात्रै आउने भने नि महँगो भयो। नेपालबाट पनि प्यासेन्जर लान्छ भने झन् महँगो हो। हामी $1000 मा स्वीकृत गर्दैनौँ। त्यसपछि फेरि चिठी पठायो हाम्रो एम्बेसी मार्फत, उसले $750 मा ल्याउँछु भन्यो। हामीले त्यो 750 पनि काठमाडौँबाट प्यासेन्जर उठाउने हो भनेर उताबाट पनि उठाउने हो भने महँगो हुन्छ भन्यो। हिजो मात्रै आएर उहाँहरूले $625 मा ल्याउँछु भन्नुभयो कोरियन एयरले। तर हामीले भन्यौँ $600 सम्ममा ल्याउनुहोस्। $600 मा ल्याउँदा पनि उसले यताबाट पनि प्यासेन्जर लान्छ। त्यो कुरा हामी देख्दैनौँ। उसले कति कमाइरहेको छ त्यसलाई हामी देख्दैनौँ। बिचरा एउटा घिटिपिछे ढङ्गले खुट्टा टेकिएको नेपाल एयरलाइन्समाथि सबैको आँखा लाग्छ। अरूले कसरी कमाइरहेका छन् त्यतातिर हामी ध्यान दिँदैनौँ। त्यसैले म मान्यज्यूहरूलाई त्यो प्रश्न गर्न चाहन्छु। त्यस्तै यो UAE को एयर अरेबियाले उसले यताबाट प्यासेन्जर बोक्नको निम्ति अनुमति मागेको थियो। हामीले ठिक छ आउनुहोस् भन्यौँ। साथै उताबाट पनि प्यासेन्जर ल्याउँछु भनेपछि तपाईँको भाडा दर कति हो भनेर सोद्धाखेरि $500 भन्यो UAE को लागि। हामीले भन्यौँ $500 महँगो हुन्छ। जबकि नेपाली एयरलाइन्सलाई हामीले कति तोकेका छौँ भन्दाखेरि UAE को लागि जम्मा $360 तोकेका छौँ। हामीले भन्यौँ $360 मा तपाईँ प्यासेन्जर ल्याउनुहुन्छ भने आउनुहोस् भन्यो। उसले यसमा मानेको छैन, किनभने $360 मा हामीलाई नाफा हुँदैन भन्छ। जबकि हाम्रो नेपाली एयरलाइन्सले $360 मा ल्याउँदैछ, त्यहाँबाट उद्धार गरेर ल्याउँदैछ। त्यसलाई पनि हामीले ठिक ढङ्गले बुझेनौँ। बङ्गलादेशको $165, कतारको $392, जबकि एउटा सामान्य अवस्थामा पनि यो भाडा दर चाहिँ योभन्दा धेरै महँगो हुने स्थिति बन्छ। तर आज हामीले नेपालीहरूलाई नै उद्धार गर्ने कुरा हो, त्यसैले सकेसम्म रनिङ कस्टमा खर्च मात्रै उठ्ने गरी धेरै नाफा नराख्ने गरी चाहिँ नै ल्याउनुपर्छ भनेर नेपाल एयरलाइन्सलाई हामीले भनेका छौँ। म मान्यज्यूहरूलाई त्यो स्पष्ट गर्न चाहन्छु। अमेरिकाबाट पनि युरोपबाट पनि नेपाली आउँदैछन्, जबकि त्यहाँ पहिले अमेरिका जाँदा चाहिँ $3000 सम्म पनि तिरेर गइयो। तर हामीले तोक्यौँ। अब कुनै पनि एयरलाइन्सले अमेरिकाबाट नेपाली ल्याउँछ भने $1500 देखि $1600 भन्दा बढी लिन पाउँदैन। यसमा सम्बन्धित एयरलाइन्सले पनि सहमति जनाएका छन् र उनीहरूले यही अनुसार उडान गर्छन्। युरोपतिर खास गरी लन्डन, फ्र्याङ्कफर्ट जस्ता डेस्टिनेसनमा हामीले चाहिँ $1100-1200 जति तोकेका छौँ। जबकि योभन्दा पहिले त्यहाँ चाहिँ झन्डै तपाईँको $1500-2000 पनि तिरेर यात्रुहरूलाई लाने काम भयो। जबकि नेपाल एयरलाइन्सले त नेपाली विमानहरूले सरकारले तोकेको सहुलियत भाडा दरमा प्यासेन्जरहरू ल्याउने कुरा गर्छ।
त्यसैले म मान्यज्यूहरूलाई के भन्न चाहन्छु भने हामी नेपाली भएर हेर्दाखेरि हाम्रा नेपाली भाइस्यूहरूलाई फाइदा पुगोस्, तिनीहरूको आर्थिक अवस्था राम्रो बनोस्, हामीले हेर्ने कुरा त त्यही नै हो जस्तो लाग्छ। विदेशमा काम गर्न जाने विशेष गरी खाडी र मलेसियामा काम गर्न जाने श्रमिकहरूले जाँदाखेरि केही निश्चित पैसा त्यहाँ जम्मा गर्नुहुन्छ र उहाँहरूकै पैसा हो। अब त्यो पैसा चलाउने कि नचलाउने त्यो सम्बन्धित मन्त्रीको मन्त्रालयको कुरा हो। मैले भनेको थिएँ हामी एयरलाइन्सबाट $100 जति भाडा घटाउँछौँ, त्यो कोषबाट पनि अलिकति व्यवस्था गरौँ, त्यसो गर्दा अझै नेपालीहरूलाई सहज हुन्छ भनेको छु। मलाई विश्वास छ कि मन्त्रीज्यूले सम्बन्धित मन्त्रालयले त्यसमा सकारात्मक ढङ्गले हेर्नेछ। उहाँहरूले यहाँ आइसकेपछि होल्डिङ सेन्टरमा खानेपानी, खाजा, खानाको व्यवस्थापन र सम्बन्धित प्रदेशसम्म जाने यातायात व्यवस्थापन सम्भवतः त्यो कोषबाट गर्नुभएको छ। यदि हवाई भाडामा पनि उहाँहरूले $100 जति त्यसमा आफ्नो तर्फबाट योगदान दिनुभयो भने श्रमिकहरूलाई अझै सहज हुने थियो। त्यो मैले चाहिँ सम्बन्धित मन्त्रीज्यूसँग पनि भनेको छु, हामी छलफलमा छौँ। त्यहाँ श्रमिकहरू चाहिँ यातना पाएर बस्ने हो, यातना भोगेर बस्ने हो हाम्रो देशका नागरिकहरू। पैसा मात्रै ठुलो कुरो होइन नि मान्छेको लागि, जीवन ठुलो कुरो हो नि। त्यस कारण मन्त्रीज्यू यो अलिकति धेरै भयो जस्तो लाग्छ मलाई। अब प्रश्न धेरै लामो प्रश्नहरू थियो, त्यस कारण यति मात्रै प्रश्न जवाब पाउँ। धन्यवाद। सरकार अभिभावक हो कि होइन, त्यसैले विदेशमा अल्पत्र परेकालाई अध्ययन गरेर सस्तो मूल्यमा ल्याउनु पर्ने सरकारले त्यो रणनीति अख्तियार गर्यो कि गरेन। इन्धनमा 52 प्रति लिटर अहिले पनि नाफा छ, त्यसैले 24 घण्टामा 2 पटक प्लेनको भाडा घटबड हुनेले त्यो उहाँ विदेशमा रहेका नागरिक एकछिन आफू पनि म विदेशमा अल्पत्र छु भनेर सोचेर भन्ने हो भने कस्तो अवस्था हुन्छ भन्ने कुरा सरकारको ध्यान जानु जरुरी छ। सामान्य अध्यक्षज्यू, हामीसँग 4-4वटा जहाजहरू छन्। त्यस कारणले नै विदेशबाट आउने नेपालीहरूलाई ल्याउनलाई सबभन्दा बढी प्राथमिकता हामीले हाम्रो जहाजहरूलाई दिएका छौँ। 60वटा फ्लाइटमध्ये 44वटा फ्लाइटहरू नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सले गर्छन्। त्यो प्राथमिकतामा नै राखेका छौँ हामीले। सरकारले विदेशबाट आउने नेपालीहरूको सहजीकरण गर्ने सम्बन्धमा कस्तो नेपालीहरू, कस्तो दाजुभाइहरू फ्रीमा आउनुहुन्छ, कम्पनीले ल्याउँछ, त्यहाँको सरकारले ल्याउँछ, कतिपयलाई हाम्रै देशको सरकारले पनि उद्धार गर्छ, तर कतिपय आफ्नो पैसा हालेर आउनुपर्छ। सायद यो क्याटेगोरी हामीले जुन छुट्याएको छौँ यो प्रोग्रेसिभ नै छ। जसले सक्नुहुन्छ उहाँहरूले केही फेयरहरू भाडाहरू तिरेर आउनुहुन्छ, जसले सक्नुहुन्न त्यहाँको कम्पनी अथवा त्यहाँको सरकार अथवा नेपाल सरकारले उहाँहरूलाई उद्धार गर्छ। मेरो विचारमा योभन्दा उपयुक्त नीति अर्को हुँदैन होला जस्तो मलाई लाग्छ। जहाँसम्म भाडा दर घटबड भन्ने कुरा छ, सुरुमा हामीले कुनै पनि एयरलाइन्सहरूलाई विदेशबाट मात्रै नेपालीहरूलाई उद्धार गर्ने फ्लाइट गर्ने भनेका थियौँ। पछि हाम्रो सिसिएमसीले यताबाट पनि कोही जान चाहन्छ भने लगिदिने भनेपछि यताबाट पनि प्यासेन्जरहरू पाउने सम्भावना हुन्छ। त्यसो हुँदा सुरुमा तोकेको भाडाभन्दा सेकेन्ड लटमा हामीले $100 त्यस कारणले घटाएका छौँ कि यताबाट पनि प्यासेन्जर चाहिँ हुन सक्ने सम्भावना भएको हुनाले तपाईँको भाडा अलिकति घटाउनुहोस् भनेपछि हाम्रा दुवै एयरलाइन्सहरूले त्यो भाडा घटाएका हुन् र अहिले जुन भाडा दर निर्धारण गरिएको छ त्यस आधारमा पनि हामीले राखेका छौँ।